तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 14 अनुच्छेद 4 ब्रह्म स्वरूप अनिर्वचनीय छ। एक ब्राह्म भक्तले सोधे, ईश्वर साकार छन् या निराकार? श्री रामकृष्ण, उनको इति गर्न सकिँदैन। उनी निराकार छन्, फेरि साकार पनि हुन्। भक्तहरूका लागि उनी साकार छन्। जो ज्ञानी छन्, संसारलाई जसले स्वप्नवत मानेका छन्, उनका लागि उनी निराकार छन्। भक्तको यो विश्वास हुन्छ, म एक पृथक हुँ तथा संसार एक पृथक सत्ता। यसैले भक्तको समीप ईश्वर व्यक्तिका रूपमा आउनुहुन्छ। ज्ञानी जस्तै वेदान्तवादी खाली नेति विचार गर्छन्। विचार गर्दा उसलाई यो बोध हुन्छ कि म मिथ्या हुँ, संसार पनि मिथ्या छ, स्वप्नवत छ। ज्ञानी ब्रह्मलाई बोध रूप देख्छ, परन्तु उनी के हुन् यो मुखले भन्न सक्दैन। उनी कस्ता छन् जान्दछौ? मानौ सच्चिदानन्द समुद्र छ, जसको वारपार छेउटुप्पोको अत्तो पत्तो छैन। भक्तिको चिसोले ठाउँ ठाउँमा जल हिउँ बन्दछ, हिउँ जस्तो जम्दछ। भक्तहरूका अघि वहाँ कहिले कहिले व्यक्त भावले साकार रूप धारण गर्नुहुन्छ। ज्ञान सूर्यको उदय भएपछि त्यो बरफ पग्लन्छ। तब ईश्वरको अस्तित्वको बोध रहन जाँदैन। उनको रूप पनि देखिँदैन। उनी के हुन् मुखले भन्न सकिँदैन। भनोस् कसले? जो भन्लान् उनी नै रहँदैनन्, किनभने उनको म खोज्दा पनि पाइँदैन। विचार गर्दा गर्दा म रहँदैन। जब तिमी प्याज छोडाउँछौ तब पहिले रातो बोक्रा निस्कन्छ, फेरि सेतो मोटो बोक्रा। यसै गरी लगातार छोडाउँदै गयो भने भित्र खोज्दा केही पनि पाइँदैन, मिल्दैन। जहाँ आफ्नो म खोजेर पाइँदैन, यो खोज्ने पनि कसले? त्यहाँ ब्रह्मको स्वरूपको बोध कसरी हुन्छ यो कसले भनोस्? नुनको एउटा पुत्ला समुद्रको नाप लिन गयो। समुद्रमा जसै पस्यो कि गलेर पानी भइगयो। फेरि कसले खबर दियोस्? पूर्ण ज्ञानको लक्षण यही हो। पूर्ण ज्ञान भएपछि मानिस चुप लाग्छ। त्यसबेला म रूपी नुनको पुत्ला सच्चिदानन्द रूपी समुद्रमा गलेर एक हुन जान्छ अनि अलिकति पनि भेदबुद्धि रहन जाँदैन। विचार गर्ने कुराको जबसम्म अन्त्य हुँदैन, त्यस बेलासम्म मानिसहरू तर्क गर्नमा लागिरहन्छन्। विचारको अन्त भयो कि चुप भइगए। गाग्रो भरिएपछि गाग्राको जल र तलाउको जल एकै भएपछि फेरि शब्द हुँदैन। गाग्रो नभरुन्जेल शब्द हुन्छ। पहिलेका मानिसहरू भन्थे, काला पानीमा जहाज गएपछि फेरि फर्कन सक्दैन। म मर्यो कि आपत टर्यो? हास्य। विचार चाहे लाग गर, तर म दूर हुँदैन तिमीहरू र हाम्रा लागि। म भक्त हुँ यो अभिमान बेस हुन्छ। भक्तहरूका लागि सगुण ब्रह्म छन्, अर्थात् उनी सगुण अर्थात् मनुष्यका रूपमा दर्शन दिन्छन्। प्रार्थनाहरू सुन्ने उनै हुन्। तिमीहरू जे प्रार्थना गर्छौ त्यो उनैसँग गर्छौ। तिमीहरू न वेदान्तवादी हौ न
ज्ञानी, तिमीहरू भक्त हौ। साकार रूप चाहे मान वा नमान, यसमा केही हानि छैन। केवल यो ज्ञान रहनाले मात्र पनि काम हुन्छ। ईश्वर एक व्यक्ति हुन् जो प्रार्थनाहरू सुन्छन्, सृजन पालन र प्रलय गर्छन्, जसमा अनन्त शक्ति छ। भक्ति मार्गले नै उनी चाँडै पाइन्छन्। एक ब्राह्म भक्तले सोधे, महाराज, ईश्वरलाई के कसैले देख्न सक्छ? यदि देख्न सक्छ भने उहाँलाई हामी किन देख्न पाउँदैनौँ? श्री रामकृष्ण, हो, उहाँलाई अवश्य देख्न पाइन्छ। साकार रूपमा पनि देखिनु आउनुहुन्छ र फेरि अरू पनि देखिन्छ। परन्तु यो कुरा तिमीलाई सम्झाउँ कसरी? ब्राह्म भक्त, हामी उहाँलाई कुन उपायले देख्न सक्छौँ? श्री रामकृष्ण व्याकुल भएर उनका लागि रुन सक्छौ? छोराका लागि, स्त्रीका लागि, धनका लागि मानिसहरू आँसुका धारा बगाउँछन्, परन्तु ईश्वरका लागि को रोएको छ? जति बेलासम्म बालक खेलौनामा भुलिरहन्छ, आमा रोटी पकाउनु आदि घर गृहस्थीका काममा लागिरहन्छन्, जब बच्चा खेलौनाबाट अघाउँछ, त्यसलाई फालेर चिच्याएर रुन थाल्छ, तब आमा ताबा उतारेर कुद्दै आउँछिन् र बच्चालाई काखमा लिन्छिन्। ब्राह्म भक्त, महाराज, ईश्वरको स्वरूपमा यति भिन्न भिन्न मत किन छन्? कोही भन्छन् साकार र कोही भन्छन् निराकार। फेरि साकारवादीबाट अनेक रूपहरूको चर्चा सुनिन्छ। यो गोरख धन्दा किन रचेको हो? श्री रामकृष्ण, यो जुन भक्त जुन प्रकारको देख्छ त्यो ऊ त्यस्तै ठान्दछ। वास्तवमा गोरख धन्दा केही पनि छैन। यदि उहाँलाई कोही कुनै प्रकारले एकचोटि मात्र प्राप्त गर्न सकोस् त उहाँले सबै कुरा बुझाइदिनुहुन्छ। त्यो टोलमा तिमी गएकै छैनौ, सबै खबर कसरी पाउँछौ? एउटा कथा सुन। एउटा मान्छे शौचका लागि जङ्गलमा गएछ। उसले एउटा रुखमा एउटा जन्तु बसेको देख्यो। फर्केर आएपछि उसले एउटा अर्को मानिसलाई भन्यो, हेर त, त्यो रुखमा मैले एउटा सुन्दर रातो जीव देखेँ। अर्कोले जवाब दियो, जब म शौचका लागि गएको थिएँ मैले पनि देखेँ, तर त्यसको रङ रातो त होइन, त्यो त हरियो पो छ। तेस्रोले भन्यो, होइन है, होइन, मैले पनि देखेको हुँ, त्यो पहेँलो छ। यसै प्रकार अरू मानिसहरू पनि कोही खैरो, कोही बैजनी, कसैले आकाशे रङको भन्न लागे। अन्त्यमा झगडा नै पर्यो। तब उनीहरूले रुखमुनि गएर हेरे, त्यहाँ एउटा मान्छे बसेको थियो। सोधेपछि उसले भन्यो, म यसै रुखमुनितिर बस्छु। त्यस जीवलाई म खुब राम्ररी चिन्दछु। तिमीहरू सबैले जे भनेको छौ त्यो सबै साँचो हो। त्यो कहिले कालो, कहिले हरियो, कहिले पहेँलो, कहिले आकाशी र अरू थाहा छैन कति रङ बदलिन्छ। त्यो बहुरूपी हो। अनि फेरि कहिले देख्छु कुनै रङ नै छैन। अर्थात् जो मनुष्य सर्वदा ईश्वर चिन्तन गर्छ उनै जान्न सक्छ कि उहाँको स्वरूप के छ। त्यही मानिस जान्दछ कि उनी अनेकानेक रूपमा दर्शन दिन्छन्, अनेक भावमा देखिन्छन्। उनी सगुण छन् र निर्गुण पनि। जो वृक्ष मुनि बसेको छ उही जान्दछ कि त्यस बहुरूपीका कति रङ छन्। कहिलेकाहीँ त कुनै रङ नै हुँदैन। अरू मानिसहरू खाली वाद विवाद गरेर कष्ट मात्र उठाउँछन्। कवीर भन्थे,
निराकार मेरा पिता हुन् र साकार मेरी माता। भक्तलाई जो स्वरूप प्यारो छ त्यही रूपमा उहाँ दर्शन दिनुहुन्छ। उहाँ भक्तवत्सल हुनुहुन्छ नि त। पुराणमा भनिएको छ, वीर भक्त हनुमानका लागि उहाँले राम रूप धारण गर्नुभएको थियो। वेदान्त विचारका अगाडि नाम रूप कुनै अड्दैन। त्यस विचारको चरम सिद्धान्त हो ब्रह्म सत्य र नाम रूप युक्त संसार मिथ्या। जबसम्म म भक्त हुँ यो अभिमान रहन्छ, त्यस बेलासम्म ईश्वरको रूप देखिन्छ र तबसम्म ईश्वरका सम्बन्धमा व्यक्तिको बोध रहन सम्भव छ। विचारको दृष्टिले हेर्यो भने त भक्तको म भक्त हुँ अभिमानले उसलाई ईश्वरदेखि केही परै गरेर राखेको हुन्छ। काली रूप या श्याम रूप 3.5 हातको यसैले छ कि त्यो टाढा छ। टाढा भएकै कारणले सूर्य सानो देखिन्छ। नजिक गयो भने यति ठुलो पाउनेछौ कि धारणा नै गर्न सक्ने छैनौ। र फेरि काली रूप या श्याम रूप, श्याम वर्ण किन छ त? किनभने त्यो पनि टाढा छ। सरोवरको पानी टाढाबाट हेर्दा हरियो, नीलो या कालो देखिन्छ। नजिक गएर हातमा लिएर हेर, केही रङ देखिँदैन। आकाश टाढाबाट नीलो देखिन्छ, नजिकबाट हेर कुनै रङ छैन। यसैले भन्छु, वेदान्त दर्शनको विचारले ब्रह्म निर्गुण छ, उसको स्वरूप के छ यो मुखले भन्न सकिँदैन। तर जबसम्म तिमी नै स्वयं सत्य छौ तबसम्म संसार पनि सत्य छ, ईश्वरको नाम रूप पनि सत्य छ, ईश्वरलाई एक व्यक्तिका रूपमा जान्नु पनि सत्य छ। तिमीहरूको मार्ग भक्ति मार्ग हो, यो बडो राम्रो छ, मार्ग सरल छ। अनन्त ईश्वर हाम्रो बुझाइमा आउन सक्छन् र उनलाई सम्झने आवश्यकता पनि के छ? हामीलाई त्यही कुरा गर्नु छ जसले गर्दा उहाँको चरण कमलमा भक्ति होस्। यदि लोटाभरिको पानीले हाम्रो तिर्खा मेटिन्छ भने तलाउमा कति पानी छ यसको नापजोक गर्ने के आवश्यकता? यदि प्यालाभरि रक्सीले हामी मस्त हुन्छौँ भने भट्टेवालका पसलमा कति घ्याम्पो रक्सी, यसको जाँच पडताल गर्ने के काम? अनन्तको ज्ञान प्राप्त गर्ने के प्रयोजन? ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।